भगवान श्रीकृष्ण स्वधाम गएपछि कलियुगले पृथ्वीमाथि कब्जा जमायो। कलियुग सुरु भएपछि धर्मले एक खुट्टे गोरुको रूप धारण गर्यो, अर्थात् धर्म गएर एउटा खुट्टा भएको गोरुमा प्रवेश गर्यो। मतलब अब धर्मको एउटा खुट्टा मात्र बाँकी रह्यो। एउटा खुट्टाको भरले बडो कष्टसहित खल्टाङ खल्टाङ गर्दै हिँड्दै जाँदा सरस्वती नदीको तटमा रोइरहेकी गाई रूपी पृथ्वी मातालाई धर्मले देख्यो। गहभरि आँसु देखेर धर्मले बडो नम्रले सोध्यो, पृथ्वी माता, तिमी किन यसरी रोइरहेकी? मेरो एउटा मात्र खुट्टा देखेर रोएकी हौ कि खराब शक्तिले आफूमाथि अब शासन गर्ने भयो भनेर तिमी रोयौ? किन तिमी यति कमजोर भएकी? मलाई जवाफ देऊ पृथ्वी माता। गोरु रूपी धर्मको कुरा सुनेर गाई रूपी पृथ्वी माताले भनिन्, हे धर्म, तिमीलाई सबै कुरा थाहा छ त? यो सवाल गरेर के लाभ मिल्छ र? सत्य, पवित्रता, त्याग, वैराग्य, अधर्म, दरिद्रता, पाप, झूठ, कपट, छल यी सबैको मूल कारण कली हो। यसरी धर्म र पृथ्वी आपसमा दुःख र पीर बाँडेर रोइरहेको बेला असुर रूपी कली आएर यी दुई गाई र गोरुलाई धमाधम पिट्न थाल्यो। अति क्रूरतासहित हिर्काइरहेको बेला, पिटिरहेको बेला, कुटिरहेको बेला एक्कासी राजा परीक्षितले यो देखे। परीक्षितले असुर रूपी कलीलाई पक्रे र तँ ठुलो अपराधी होस्, तँ पापी होस्, तँलाई म दण्ड दिन्छु भनेर मार्न लाग्दा कली डरायो र पाउ समातेर बिन्ती भाउ गर्न थाल्यो। हे महाराज, मबाट गल्ती भयो, मलाई माफ गर्नुहोस् भनेर शरण परेपछि परीक्षितले शरण पर्न आएकालाई मार्नु हुँदैन भन्ने सोचेर तँ तुरुन्त मेरो राज्यबाट बाहिर जा, ज्यान तँलाई बक्सिस भयो त निक्लिहाल भनेर भने। कलीले हात जोडेर बिन्ती गर्यो कि यो सिङ्गो पृथ्वी हजुरको राज्य हो, म कहाँ जाउँ, कहाँ गएर बसौँ म? राजा परीक्षितले त्यसो भए तँ असत्य, मद, काम, क्रोधमा बस्नु भनेर जवाफ दिए। कलीले मलाई नराम्रो ठाउँ मात्रै भयो, अरू केही राम्रो ठाउँ पनि थपिदिनुहोस् भनेर बिन्ती गर्यो र राजा परीक्षितले त्यसो भए स्वर्णमा गएर बस्नु, त काम, मद, क्रोध, असत्य र स्वर्णमा गएर बस्नु भनेर बस्ने स्थान देखाइदिए। कली त गयो, तर राजा परीक्षितको शिरमा लगाइएको श्रीपेचमा, मुकुटमा स्वर्ण अर्थात् सुन जडित थियो कि कली गएर राजा परीक्षितको टाउकोमा बस्यो र पृथ्वीका शासक परीक्षितमाथि नै शासन गर्न थाल्यो। यसरी कलीले धरतीमाथि नै शासन प्रारम्भ गर्यो र वर्चस्व लियो भनेर पुराणहरूमा पढ्न पाइन्छ। यसरी सुरु भएको कली अर्थात् कलियुगमा लोभ, लालच, ईर्ष्या, घमण्ड, अहङ्कार, अधर्मको राज आजसम्म चलिरहेको छ। अब कुरा आउँछ, यसरी सुरु भएको कलीको अन्त कसरी हुन्छ त? कसरी होला त कलीको अन्त? कहाँ गएर सकिएला कली? कतिले भगवान पशुपतिनाथको मन्दिरको पूर्वपट्टि बागमती किनारमा रहेको विरूपाक्षको मूर्ति देखाउँदै यो आधा मूर्ति जहिले पूरा भएर निस्कन्छ त्यस दिन कली सकिन्छ भनेर भन्छन्। कतिले त यो विरूपाक्षको मूर्ति बढ्दै जाँदा कलीको चरम रूप बढ्दै जान्छ भन्छन्। कुरूप विरूपाक्षको सम्बन्ध यी हल्लाहरूले भने जस्तै कलियुगसँग सम्बन्धित छ त? के पशुपतिनाथ मन्दिर अगाडिको विरूपाक्षको मूर्ति पुरै निस्किएपछि कलियुग सकिने नै हो त? के यो विरूपाक्षको मूर्ति बिस्तारै बिस्तारै माथि निस्कँदै गइरहेको हो त? कथाभित्रको कथा खोज्दै जाँदा हामी यी सवालहरू बोकेर आराध्य देव भगवान पशुपतिनाथको मन्दिर परिसर र यस विषयका जानकार ज्ञाताहरूबाट सत्य कुरा जाहेर गराउने अभिप्सा बोकेर मेसो खोज्यौँ, मेलो मिलायौँ। तपाईहरूले थाहा पाउनुभयो कि भएन, विरूपाक्षको मूर्तिलाई लिएर बेला बेला डरलाग्दा भविष्यवाणीहरू पनि भए। पशुपतिनाथ मन्दिरको ठिक पूर्वपट्टि बागमती किनारमा रहेको सानो मन्दिर र त्यो मन्दिरमा भएको विरूपाक्षको आधा शरीर मात्र देखिएको मूर्ति पुरा शरीर सहितको भएको र दिनानुदिन यो क्रमशः बिस्तारै बिस्तारै माथि आउँदै गरेको छ र यो मूर्ति जुन दिन पुरै बाहिर निस्कन्छ नि त्यो दिन कलियुग समाप्त हुन्छ र अर्को युग सुरु हुन्छ भनेर गरेका भविष्यवाणीहरू के सत्य हुन् त?
विरूपाक्षको मूर्ति मान्छेहरूले सुने झैँ बिस्तारै बिस्तारै बाहिर निस्कँदै गरेको साँचो हो त? कलियुगै समाप्त हुने भएपछि मानव अस्तित्व रहने कुरो पनि त भएन। मनमा एक प्रकारको डर र जिज्ञासा बोकेर पशुपति मन्दिरका पुजारी मदन भट्टलाई भेट्न हामी एका बिहानै पुग्यौँ। कथा प्रसङ्गभित्रै रहेर गुरुले भनिदिनुहोस्, अब यो विरूपाक्षको कलिसँगको सम्बन्ध के हो? कली भनेको यो त्यो विरूपाक्षलाई कली भनेको होइन, यो मान्छेको अप्रगम छ। कली भनेको समय हो, जस्तो सत्य, त्रेता, द्वापर, कली यो युग हो। यसलाई हामी युगको रूपमा लिन्छौँ र त्यसलाई कली भनेर जुन कसैले यो जमिनबाट माथि आउँछ पनि भनेर परम फैलाएको छ, यो सबै निराधार यो कल्पित कुरा हो। ऊ त तपस्यारत हो, भगवान् सदाशिवको शरणमा ऊ तपस्यारत हो। त्यसै कारणले यो हामीले चाहिँ मातृगमनको उसबाट आएको उसलाई पुष्टि हो, त्यही नै अहिलेसम्म देखिएको रूपमा त्यही नै देखेको। भनेपछि जति विरूपाक्षको प्रतिमा मूर्तिमाथि आउँदै जान्छ त्यो कलीले चरम रूप लिन्छ भन्ने यो पनि भ्रम हो। यो पनि भ्रम हो, यो यथार्थ होइन, यो भ्रम हो। कुरा भन्नु भएन, किन ऊ त तपस्या जहाँ बसिराखेको छ नि, ऊ त लिन भइहाल्यो नि। ऊ त शिव भगवान् सदाशिवमै ऊ लिन भइसकेको छ। कुरो भन्नु भएन, अब उसको बढ्ने घट्ने भन्ने छैन। उसले गरे पाप पनि मोक्ष भइसक्यो। उसको आफ्नो शिव स्वरूप जुन भगवान्को त्यो नेत्र लिएर त्यो ज्ञानको द्वारा प्राप्त हुने त्यो नेत्र हो। दुईटा त चर्म तत्त्व हो, त्यसलाई भनिन्छ चर्म तत्त्व। जो ज्ञानबाट जो उसबाट जो प्राप्त हुन्छ त्यसलाई भनिन्छ तेस्रो नेत्र चर्म तत्त्व, ज्ञान तत्त्व। शास्त्र ज्ञान भएका पशुपतिनाथ मन्दिरका पुजारी मदन भट्टज्यूबाट कपोकल्पित र भ्रमको पछि नलाग्नुहोस् भन्ने कुरा आइसकेपछि हामीलाई अर्को जिज्ञासा के जाग्यो भने विरूपाक्षलाई कुरूपताका प्रतीक पनि मान्ने र पूजा पनि गर्ने भएपछि खासमा को थिए त यिनी? विरूपाक्षको कुरामा हामीले सुरु गर्नुपर्दा यहाँले भन्नुभयो शास्त्र हो। त्यो हेर्दाखेरि हिमवत खण्ड नेपालमा आत्ने र हिमवत खण्डमा विरूपाक्ष नियमुनि, विरूपाक्ष प्लस नियमुनि तीर्थयात्रा भनेर विभिन्न ठाउँमा यसको वर्णन गरिएको छ। एउटा त्यो हिमवत खण्डमा जन्मभए पद्म पुराण, अरू पुराणमा पनि शिव पुराणमा पनि यसको वर्णन आएको छ तीर्थहरूको। र विरूपाक्ष भनेर चाहिँ हामीले जुन भन्नुपर्दाखेरि उसलाई अन्तर्देश भन्ने पनि खोजीको विषय छ। अन्तर्देशको शिव शर्मा ब्राह्मणको छोरोको रूपमा उसलाई ऊ गरेको छ र ऊ व्यभिचारी, दुराचारी र पापाचारी त्यस्तो किसिमको कर्ममा ऊ ज्यादै लिप्त भएको हुनाले उसले विभिन्न किसिमको अपराधहरू गर्यो। त्यो अपराध गरेको उसमा उसलाई शरीरमा महारोग आयो, जसलाई कुष्ठी रोग भन्छ। त्यो महारोग आयो। त्यो महारोग आइसकेपछि उसलाई गाउँमा नभइकन घरमा समेत पनि उसको तिरस्कार भएको थियो। उसको विवाह पनि भएको चर्चा पाइन्थ्यो, विवाह पनि भइसकेको थियो। र त्यहाँबाट ऊ आफ्नो घर छोडेर ऊ हिँड्दा ऊ तीर्थयात्राको मनसुबा लिएर ऊ हिँड्दा दुम्जा जो छ हाम्रो काठमाडौँ काभ्रे जिल्लाको दुम्जा जो कुशेश्वर महादेवमा त्रिवेणीमा नेमुनि अर्थात् जसलाई नयमुनि पनि भनिन्छ, उहाँ तपस्या गरेर त्यो तलमा बसिरहनु भएको थियो। र सन्ध्याको बेलामा त्यो पनि गएर चुपचाप लागेर एउटा बसिरहेको हुनाले सन्ध्या सुध्याएर हेर्दाखेरि त्यसको रूप देखेर नयमुनिलाई माया लागेर उहाँकै अर्थी र उहाँकै उपदेश अनुसार उसलाई तीर्थयात्रा गराउनु हो। उहाँले तीर्थयात्रा गराएर विभिन्न किसिमको तीर्थयात्रा, बागमती यात्रा, बुद्ध यात्रा, 64 लिङ्ग यात्रा, यस्ता किसिमको यात्राहरू नियमले विरूपाक्षलाई गराउनु भयो। र गराइसकेपछि उसको चाहिँ मातृगमनको पनि उसलाई दोष लागेको थियो। विरूपाक्षलाई मातृगमनको पनि दोष लागेको थियो। त्यो भएको हुनाले उसले मोक्षको लागि आएर भगवान् श्री पशुपतिनाथ जहाँ विराजमान भएको छ उहाँकै सन्निकटमा आएर उहाँ तपस्यारत भएर बस्नुभयो। र शिवजीको कृपा दृष्टिबाट उहाँले आफ्नो पुनर्जन्म पनि प्राप्त गर्नुभयो। र उहाँको मूर्ति भेट्दाखेरि 3टा आँखा देखिन्छ। त्यो अनुसार
उहाँ शिवमय लिनु भन्नुभयो र शिवकै अंश स्वरूपबाट आउनुभयो, शिवकै अंश स्वरूप। र हामीले जुन नियममुनिको कर्म अनुसार गराउने तीर्थयात्रा छ, त्यो तीर्थयात्रा नेपालमा हाम्रो पुर्खाले त्यो गराउने काम हो। त्यो गर्दाखेरि हामी विरूपाक्षी तीर्थयात्राका क्रममा एउटा व्यक्तिलाई विरूपाक्षी बनाउँछौँ। त्यो विरूपाक्षी बनाएर उसलाई पूजित गरेर लैजान्छौँ। र विरूपाक्षी जति पनि यात्राहरू गरिसकिन्छ त्यो पूर्ण गर्ने कुरामा पशुपतिमा आइसकेपछि जहाँ विरूपाक्षीको मूर्ति रहेको छ उहाँलाई दही चिउरा खुवाएर अङ्कमाल गरेर मैले गरेर आएको धर्मको आदि यहाँलाई अर्पण गरे भनेर गरिसकेपछि अनि त्यो यात्राको पूर्णाहुति पूर्ण हवन गर्ने कार्य अनिखेरी हुन्छ। त्यसै कारणले विरूपाक्षीलाई हामीले पुजारीको हिसाबबाट हेर्दाखेरि र हामीले धेरैको धर्मशास्त्र हेर्दाखेरि त्यो छ। गुरु विरूपाक्षीको पूजा किन गर्ने त हामीले किन गरौँ भन्दाखेरि हामी पशुपतिनाथको प्राचीन पुजारीको सन्तान हो। प्राचीन पुजारीको सन्तानलाई आगम घरमा पूजा दिएर यहाँको तन्त्र विधानबाट पूजा दिएर वैदिक विधानले पशुपतिमा पूजा गरिएको। त्यस कारणले हामीले गर्ने त्यो मात्रै नभइकन 17 ठाउँको पशुपतिनाथको परिवार देवता जसलाई 17 ठाउँ 25 देवताको हामी पूजा गर्छौँ। त्यो ज्ञानेश्वर महादेव आनन्द भैरव सहित हामीले बागमती यात्रा, कुण्ड यात्रा, लिङ्ग यात्रा, 64 लिङ्ग यात्रा कसैले गर्छु भनेर जजमानमा आयो भने हामी पुरोहितको हिसाबले र नियमनको हिसाबले हामीले त्यो यात्रा गराउनु पर्छ। त्यो हाम्रो पुर्खादेखि गरिआएको काम हो। मदन भट्टका कुरा सुनिसकेपछि पनि हाम्रो मनका जिज्ञासाहरू अझै सकिएका थिएनन्। विरूपाक्षले आफ्नी आमासँग किन सहवास गरे? कलियुगसँग उनको सम्बन्ध के हो? यस्ता थुप्रै प्रश्नहरू मनमा ओहोर दोहोर गर्न थालेपछि हामी एकजना वैद्य कुलका विद्वान जसले विश्वका धेरै मुलुकमा बसेर घुमेर धर्म, संस्कृति, सम्पदा र सञ्चारका विषयमा अध्ययन गरेर फर्केका थुप्रै युनिभर्सिटीका स्रोत विद्वान मुकुन्द वैद्य कहाँ पुग्यौँ। विरूपाक्ष यस्तोहरू संसारमा घट्ने एउटा यस्तो पनि घटना हो भन्ने हामीलाई चाहिँ ज्ञान दिलाइरहेको छ। त्यो के हो भने एउटा आमा र छोरोको पनि के छ भने सम्बन्ध हुनसक्छ है भन्ने चेतना हामीलाई दिलाइरहेछ। तर घटना चाहिँ के छ नि यसमा चाहिँ विरूपाक्ष र उसको आमा अन्जानवश सम्बन्ध भएको सिलसिला यसमा प्रकट हुन्छ। म हजुरलाई एकैछिन रोक्छु। जस्तो विरूपाक्ष शास्त्रमा व्याख्या गरे अनुसार हजुरले के बताइदिनु पर्यो भने विरूपाक्ष घरबाट कसरी किन निस्किए र उनको चारित्रिक आनी बानी स्वभावको विषयमा, शील स्वभावका विषयमा पनि व्याख्या गरिदिनु। यसरी भनौँ है, त्यो जमानामा के छ भने जङ्गलको दुनियाँ थियो। हजुर, फेरेन्ते युग थियो। तपाईँले चाहिँ के छ भने विरूपाक्षको यो आर्यघाटमा रहेको विरूपाक्षको मन्दिर हेर्नुभयो भने त्यहाँ चाहिँ के छ, विरूपाक्षको त्यहाँ 2-3वटा चिज देखिन्छ। एउटा चाहिँ मृगेश्वर हजुर है, मृगको भगवान, त्यो मृग भगवान भने महादेव स्वयं हो। त्यसपछि त्यो सँगै रहेको चाहिँ विरूपाक्षको आमा भनेर राखेको मूर्ति छ। त्यो मूर्तिलाई अध्ययन गऱ्यो भने के देखिन्छ, त्यो भिल्ल जस्तो देखिन्छ। त्यो आइमा भिल्ल एकदम काँटेदार चाहिँ शिरमा सजावट गरेर बसेको भिल्ल देखिन्छ। अब त्यही मन्दिरमा चाहिँ एकातिर त्यो भिल्ल रूपी छ। त्यो कहाँनिर छ भने मृगेश्वरसँग टाँसिया छ। अर्कोतिर के छ भने विरूपाक्ष मुनतिर छ। यसबाट के तपाईँले उठाएको प्रसङ्गमा यो भिल्लको समयमा मान्छे शिकार खेल्दै जाँदाखेरि समय बितेपछि एउटा अन्धकारको समयमा एकै ठाउँमा उनीहरूको बास बस्यो। घटना अन्जान बस भएको हो र उन्मत्त विरूपाक्ष र चाहिँ उसमा त्यो अन्धकारमा एकै ठाउँ बसेकोमा एउटा यौनको जुन क्रिया जागृत भयो, त्यसैको कारण दुईजनाको सम्बन्ध हो अन्जान बस। र त्यसपछिका विरूपाक्षलाई जुन थाहा भएपछि, उज्यालो भइसकेपछि त्यो वेदना उसले सहनै सकेन। आमासितको सम्भोग भने त त्यो
मान्छेले चाहिँ के छ भने भोग्नै नहुने त्यो साह्रै पीडादायक जुन घटना घट्यो त्यसले चाहिँ उसलाई विक्षिप्त पार्यो। त्यो पीडाले उसलाई चाहिँ शान्ति पाउनु, पीडाबाट मुक्ति पाउनुको यहाँ त्यहाँ भन्ने छैन, जहाँ तै पनि घुम्न थाल्यो। त्यसमध्येको चाहिँ अब मजाको प्रसङ्ग के छ भने एकातिर विरूपाक्ष छ, अर्कोतिर पशुपतिनाथ छ। हेर्नु तपाईँ अलिक गहिरोमा जानुहोस्, आखिर दुवै एउटै हो। पशुपतिनाथ पनि विरूपाक्ष हो, विरूपाक्ष नहुनु। तपाईँ विरूपाक्षको मूर्तिलाई राम्रोसँग अध्ययन गर्नुहोस्, त्यहाँ के देखिन्छ भने उसको शिरमा चाहिँ चन्द्रमा छ, कानमा रुद्राक्ष छ, बाजुमा नागपासहरू देखिन्छ। भन्नास त्यो त शिवजी नै हो नि। मैले अघि सुरुमा पनि भने तपाईँलाई, शिवजीले चाहिँ विभिन्न रूप धारण गरेर दुनियाँमा चरितार्थ हुने कुराको ज्ञानहरू दिइराखेका छ र त्यसबाट चाहिँ हामीले सिक्ने र चाहिँ उपचार लिने तरिकाहरू देखाइराखेका हुन्छ भन्ने एउटा घटना विरूपाक्षको घटना पनि त्यस्तै रूपमा आएको छ। विषय के छ भने बडा मनोवैज्ञानिक समस्या खडा भएको छ यौनबाट। मान्छेहरू व्याख्या त अनेक तरिकाले गर्छन्, तर धार्मिक पुराण र शास्त्रले हामीलाई धेरै कुराहरूको ज्ञान दिएको छ। त्यसमा पनि विश्वकै पुरानो धर्म हिन्दू र हिन्दू धर्मशास्त्रमा व्याख्या भएका कुराहरू त्यति हलुका छैनन्। कलि चाहिँ विरूपाक्षको चाहिँ जुन ठाउँमा चाहिँ बस्या छ त्यो त्यहाँ चाहिँ जमिन धसिँदै धसिँदै गएपछि पाइतलाई देखा पर्छ, अनि हिँड्न थालेपछि संसार चाहिँ प्रलय हुन्छ, कलि सुरु हुन्छ, कलि त्यही हो भन्ने अर्थ लगाउन खोजिया छ है। र कलिलाई चाहिँ के छ भने पापसँग पनि जोडिएको देखिन्छ। पाप गरेपछि कलियुग आ भन्ने पनि, कलिमा पापै पाप हुन्छ भन्ने अर्थसँग पनि जोड्न खोजिया छ। तर कुरा जेसुकै भए तापनि यसमा चाहिँ के छ भने विरूपाक्ष एउटा यस्तो चरित्रको निर्माण भएको छ जो चाहिँ के छ अनजानवश चाहिँ एउटा चाहिँ एकातिर अनजान चिज छ, अर्कोतिर चाहिँ के छन् मानवीय यौनको चाहिँ चरित्रले चाहिँ कसैलाई नछोड्ने भन्ने देखाउँछ। त्यसमा पनि के छन् एकान्तमा चाहिँ अझ जे पनि हुनसक्छ भन्ने तेस्रो घटना यसले देखाउँछ। कुरा जेसुकै भए पनि त्यो घटनाले जब चाहिँ आफूले चाहिँ यथार्थको बोध हुन्छ त्यसले कति पीडा दिन्छ भन्ने कुरा यसमा चाहिँ झल्काउनु खोजेको छ। यो त्यो पीडाको पाप हटाउनको निमित्त उनले चाहिँ के छ भने भगवान् पशुपतिनाथको पनि आराधना गरेको देखिन्छ। भगवान् पशुपतिनाथले आराधना गर्दाखेरि भगवान् पशुपतिनाथले चाहिँ के भन्छ भने यो त ठुलो पाप भयो, तिमीले चाहिँ तामालाई चाहिँ आगोमा चाहिँ बाल्दा बाल्दा पगाल्न सक्यौ भने तामालाई त्यो झोलको रूपमा जब परिणत हुन्छ त्यो पिएपछि तिम्रो चाहिँ पाप मुक्ति हुन्छ। उसले प्रयोग गरेर हेर्छ त्यो तामा कसरी पग्लन्छ, कति राप आउँछ भनेर प्रयोग गर्दाखेरि त्यो पग्लै जाँदाखेरि बाहिरकै रापले उसले सहन नसकेपछि त्यो पग्लेको चिज पिउँदाखेरि कुन अवस्था भनेर उसले डराउँछ र चाहिँ उसले सेवन गर्दैन। तर त्यही समयमा उसले चाहिँ भगवान् बुद्धसँग पनि चाहिँ सल्लाह लिएको हुन्छ कसरी मेरो पाप कटनी हुन्छ, पाप मुक्ति हुन्छ। भगवान् बुद्धले के भन्छन् तिमीले एउटा जपमाला लिनु, त्यो जपमाला चाहिँ तिमीले जप्दै जाँदाखेरि जुन दिन खिएर जान्छ जपमाला त्यो बखतमा तिम्रो पाप मोचन हुन्छ र शान्ति तिमीलाई मिल्छ भने दुईतिर फरक फरक राय त्यो चाहिँ पीडाको मुक्तिको लागि बुद्ध र चाहिँ पशुपतिनाथले बेग्ला बेग्लै सल्लाह दिएको देखिन्छ। त्यो बेग्लै सल्लाहमा चाहिँ के छ भने उसले चाहिँ केही दिन त जपमाला पनि जपे
बुद्धले सल्लाह दिएन तर खिँदै खिन्न साह्रै यो नहुने चिज भनेर ऊ त्यसमा पनि व्यक्ति छ। तर संयोग चाहिँ कस्तो पर्न जान्छ भने उसले एक ठाउँमा एउटा चराले एउटा सानो भाँडोमा एउटा पोखरीबाट चाहिँ थुतुन लैजाने उडेर त्यहाँबाट पानी ल्याउने र त्यो घरमा थोपा राखेर भर्न कोसिस गरेको देख्छ उसले। जान्छ चरा उडेर थुत्नमा ल्याउँछ त्यो घडा भर्न। यो असम्भव चिज चाहिँ त्यो भरिन्छ र तर उसले कोसिस गरेछ भन्ने उसलाई चेतना आउँछ। त्यो चराले चाहिँ भर्ने त कोसिस गर्यो भने मैले यो माला चलाउँदाखेरि किन कोसिस नगर्ने खिँदैन त भन्ने एउटा चेतना उसलाई आयो। त्यसै गरेर एक दिन चाहिँ के छ भने एउटा बच्चाले सियो लिएर रुख ढाल्न खोजेको देख्यो उसले। सियो यो सियोले खोप्दैछ रुख ढाल्न खोज्दैछ। त्यो पनि असम्भव चिज देख्यो तर कोसिस भइरहेछ। सानो सियोले सानो चिज गइरहेछ टुक्रो भइरहेछ गइरहेको छ। त्यसले पनि के छ गर्यो भने त यो जब पनि त जान सक्छ। राम्रो चाहिँ शिक्षा छ हेर्न। मानिसले चाहिँ के छ भने निरन्तर लागिरह्यो निरन्तर तपस्या गर्यो मेहनत गर्यो भने यो चिज पनि टुङ्गोमा लाग्छ सफलतामा पुग्न सकिन्छ भन्ने चिज चाहिँ त्यो बुद्ध ज्ञानको सिलसिलामा यो देखा पर्न आउँछ। यी दुईवटा चाहिँ शिवले दिएको अर्थी र बुद्धले दिएको अर्थीको जुन ज्ञान छ त्यो महिमामय छ। दुवै त्यतिकै उच्च कोटिको छ। शिवले के भन्छ त्यो यस्तो दहा छ त्यो चिजलाई चाहिँ तामा पगालेको चिज खायो भने मात्रै भस्म त्यो हतपति तिम्रो त्यो भस्म हुँदैन भन्ने अर्थ त हो। त्यो खाएर चिज त हुने होइन नि। त्यो हामीलाई चाहिँ के ज्ञान दिइरहेछ भने यो तिमीले जुन पाप गर्यो त्यो हतपति मेटिने चिज होइन। तर बुद्धले के भन्छ भने यो पनि समय बित्दै गएपछि त्यो पनि मेटिन्छ। जबमा उसलाई किने त समय लिने कुरा पनि कालान्तरमा चाहिँ त्यो पनि तरेर जान्छ। गाड्यो यी द्वन्द्वको कुरा छन् होइन। हामीलाई चाहिँ के छ भने विरूपाक्षको एउटा चरित्रले घटाएको घटनाले हामीलाई ज्ञानका चाहिँ एउटा चाहिँ विभिन्न कोणका ज्ञानको वृष्टि भइरहेछ। असत्य नै कली हो, अहंकार नै कली हो, लोभ लालच र पाप नै कली हो भने कलियुगका मान्छेहरूले के सिक्ने त? शास्त्रमा व्याख्या गरिएको कुरामा मुकुन्द वैद्य के भन्नुहुन्छ त? शास्त्रमा अर्को एङ्गलबाट पनि व्याख्या गरेको छ नि सर। जस्तो विरूपाक्षले जब आमासँग अन्जानवश सहवास गरे तर स्वयं आफ्नै आमामाथि सहवास भइसकेपछि पापले एउटा चरम उत्कर्ष रूप लिएपछि कलीको सुरुवात भएको भनेर व्याख्या गरिएको छ। मैले अघि पनि भने त्यो हुन नहुने घटना नै कली हो होइन। पापलाई कलीको रूपमा लियो। पापीहरूको चाहिँ संसार भयो भने चाहिँ कली सृष्टि हुन्छ। त्यसमा चाहिँ के छ भने पापले भरिएपछि चाहिँ प्रलयका घटनाहरू हुन्छन् र त्यस्तो समयमा विरूपाक्षले कदम उठेर कदम हाल्दछ। कदमसँग लिया छ नि मतलब त्यस्ता चिजहरूको क्रियाकलाप अगाडि बढ्छ भन्नु भने अब त्यो विरूपाक्षले हिँड्न थाल्छ भन्नुको अर्थ चाहिँ के छ भने त्यस्ता चिजले चाहिँ के छ भने सक्रियता अगाडि बढ्छ। पशुपति मन्दिरको पूर्व आर्यघाटको छेउमा जुन विरूपाक्षको प्रतिमा छ नि, मूर्ति छ नि, त्यो मूर्ति चाहिँ आधा शरीर देखिएको छ र एउटा कथन किंवदन्ती के पनि सुनिन्छ भने त्यो मूर्ति जब माथि देखिँदै जान्छ कलीले चरम रूप लिँदै जान्छ भनेर पनि भनिएको छ नि। होइन त्यो के छ भने त्यहाँ चाहिँ मानिसहरू चाहिँ हिँड्दै गरेपछि त्यसले चाहिँ त्यो धेरै समयपछि चाहिँ त्यो चिज चाहिँ दबिँदै जान्छ जमिन ऊ माथि उठ्दै आउँछ र कली चाहिँ एक दिन चाहिँ के छ भने
कली आएपछि चाहिँ त्यो उठेर आउँछ भन्ने चाहिँ त्यो सिलसिला मिलाएको देखिन्छ। जब पापीहरूको चाहिँ दुनियाँ व्याप्त हुन्छ अनि कली निस्कन्छ र हिँड्न थाल्छ, उसले हिँड्न थाल्छ, त्यस्ता मानिसहरूको कली जस्ताको चाहिँ विपाक जस्ताको प्रशंसा पनि हुन दिन पनि आउँछ नि हिँड्न थालेपछि। संसारलाई नियन्त्रण गर्ने चिज नै ज्ञान हो। ज्ञान नै, चेतना नै सबैभन्दा ठुलो कुरा हो। हामी कुनै पनि विषयमा बोल्नु अघि सम्बन्धित विषयको ज्ञान हुनु जरुरी छ। नजानेको कुरामा जाने जस्तो गर्नु, सम्बन्धित विषय ज्ञान नभई ज्ञानको अहङ्कार देखाउनु पनि पाप हो। विरूपाक्ष चरित्रलाई शास्त्रमा किन प्रस्तुत गरियो त? पापको दुनियाँ कली हो भने कलियुगको व्याख्या के हो त? विरूपाक्ष असाध्यै कुरूप पनि थिए अरे नि त, त्यो चरित्रका रूपमा पनि त उभ्याइएको छ नि, कुरूप चरित्रका रूपमा पनि त व्याख्या छ नि, होइन? होइन, विरूपाक्षको चाहिँ त्यहाँ मूर्ति हेर्यो भने साह्रै हृष्टपुष्ट, सौन्दर्य ज्यादै आकर्षक देखिन्छ। खास मूर्ति हेऱ्यो। अब किंवदन्तीका कथामा कुरूपको अर्थ के छ भने जसले केही गर्नै नहुने दुनियाँको सोसाइटीका चाहिँ नियम विपरीत जान्छ भने त्यो कुरूप हुन्छ, विरूप हुन्छ। कुरूप, विरूप। त्यसै उसको नाउँ नै विरूपाक्ष। विरूप चलन चल्ती समाजका नियम भन्दा पृथक रूपमा गएको हुनाले विरूप, विरूपबाट विरूपाक्ष। उसको कदमै विरूप, मूल्य र मान्यतालाई तोडेर अगाडि गएको छ नि। हजुर, त्यो हिसाबमा यसलाई लिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भए विरूपाक्षलाई किन पूजा गर्ने? यो रूपलाई यो किन हामीले मान्ने त? मान्छेहरू किन पुज्छन् त? हाम्रो धर्म यति गहिराइमा पुगेको छ, मानिसहरू गहिराइसम्म चाहँदैन, त्यो गहिरामा जान पनि चाहँदैन र पुग्न पनि सक्दैनन्। पशुपति मन्दिरका पुजारी शास्त्र पुराण जानेका मदन भट्ट र धर्म संस्कृति र सम्पदामा अभिरुचि राखेर विश्वका धेरै ठाउँमा पुगेका व्याख्यानकार मुकुन्द वैद्यज्यूको कुरा सुनिसकेपछि आराध्य देव भगवान पशुपतिनाथको चरण छोएर हामी त्यहाँबाट बाहिर्यौं। हामी फर्किँदै गर्दा हामीले हाम्रो देशमा पत्रकारिता भन्दा धेरै पेटकारिता बढेको आभास गर्यौं र उड्न होइन चल्न सिकियो भने ज्यादा सन्तुष्टि मिल्ने रहेछ र टुट्न होइन जुझ्न सिकियो भने अगाडि बढिने रहेछ भन्ने महसुस पनि गर्यौं। कथाभित्रको कथा खोज्ने क्रममा विरूपाक्षका विषयमा धेरैले हामीलाई सत्यता बाहिर ल्याउन अनुरोध गर्नुभएको थियो। शास्त्रमा व्याख्या गरेको कुरासँग जोडेर धेरै सवालहरू गर्नुभएको थियो। हामी कति सफल भयौं त्यसको निर्णायक जिम्मा तपाईलाई दिएर अर्को कथाभित्रको कथामा भेट्ने बाचा गर्दछौं।